केही त्यस्तो केही सोचेर गर्छु भन्यो भने मिडियाको साथी सबैसँग कुरा म्यास बास मिडियालाई बोलाएर के हो त अहिलेको प्रब्लम कसरी त मिडियालाई किनभने यो अहिलेको सुशासनलाई चाहिँ प्रवर्तन गर्ने सम्बन्धमा सबैभन्दा ठुलो रोल चाहिँ मिडिया हो तर मिडिया पनि एकदम यता र उता भइरहेको अथवा एउटा इन्ट्रेस्ट ग्रुपलाई बोक्ने अथवा एउटा सर्टेन चाहिँ उसमा जाने खालको किनभने त्यो ट्रेनिङको कमी अथवा स्किलको कमी अथवा जानकारीको कमी एरिया एप्रोच गर्ने एरियाको चाहिँ त्यो नआउ नभएको कारणले मिडियाले पनि जुन ढङ्गले रिपोर्टिङ गर्नुपर्थ्यो त्यो गर्न सकेका छैन त्यसले गर्दा मिडियासँग बस्नु मिडियाका साथीसँग बसेर म्यासिभ रूपमा चाहिँ छलफल हो के हो कसरी इन्टरभेन्सन गर्न सकिन्छ ल त्यतातिर जाउँ भन्ने चाहिँ मैले अर्को युनिभर्सिटीका स्टुडेन्टहरूसँग बस्ने जो भोलिका पढादार पनि भोलि आएर चाहिँ इन्स्टिट्युसन चलाउने मुलुक चलाउने पनि तिनीहरू हुन् तिनीहरूलाई अब किनभने हाम्रो कस्तो भने चाहिँ कर्म अब हाम्रो बिस्तारै चाहिँ अब फिजिकल करप्सनको कुरो त सधैँ छ तर मान मोरल करप्ट हुन थाल्यो कुनै पनि इन्स्टिट्युसन बोल्यो भने त्यो चाहिँ फेरि विघटनतिर जाने अवस्थामा त्यो युनिभर्सिटीका स्टुडेन्ट्स लेभलको मान्छेहरूसँग बस्ने कसरी भोलि लोकसभामा आउने मान्छे कर्मचारी बन्ने मान्छेको के हुनुपर्छ कसरी आउने यहाँ चाहिँ कस्टममा जाने अथवा रेभिन्यूमा जाने यो इन्स्टिट्युसनमा जाने पैसा कमाउने भन्ने खालको जुन कल्चर छ त्यसलाई कसरी गर्ने भन्ने त्यसरी गर्ने यदि गर्ने अर्को जनरल पब्लिकसँग जसले दिनदिनै थक्कर खाएर दिनदिनै जहिले घोटाला सहिरहेको छ दिनुपर्ने सेवा चाहिँ उसले पाएको छैन थिचोमिचो भएको छ हो त्यस्तो पब्लिकहरूको अनुभवलाई लिएर आएर ल के हो त तपाईँको भन्नु र त्यसमा साइडमा त्यो सर्भिस डेलिभरी मान्छेलाई पनि राखेर किन तपाईँ यो भनेर हामीले मेडिटेसन गरेर गरौँ सर्वप्रथम स्थलगत अनुगमन कार्यक्रम भनिएको छ त्यो अनुगमनमा पनि हामीले खुल्ला कारागारको कुरा होइन कारागार सम्बन्धी विधेयक पनि हामी छलफलमै छौँ होइन एउटा अनुगमन अध्ययनमा जाउँ भन्ने कुरा स्वरूप नै आछ यो पहिलाकै पास भएको कुरा हो यसलाई निरन्तरता दिउँ दोस्रो मलाई सम्झना छ सीमाको निरीक्षण गर्ने कुरामा कालापानी लुपुलेक लिम्पियाधुरा होइन लगायत अन्य सीमाहरू जो अझ पनि नेपालका मधेस लगायत थुप्रै 26 बेसी जिल्ला सिमाना जोडिएकै छ कतै चाइना कतै भारत समस्या पनि छन् यसमा स्थलगत अनुगमन जाने भन्दा भन्दै हामी जान पनि पाएनौँ यत्तिकै रह्यो हामी यही विधेयकमै लाग्यौँ मलाई लाग्छ यसैमा ध्यान दिउँ तर यो जनतालाई डाइरेक्ट इम्प्याक्ट हुने गरी हामीले यदि तपाईँको अनुगमनहरू गऱ्यौँ भने बरु यसलाई एक किसिमले हामी छड्के जस्तो तपाईँको एउटा सिस्टम बनाएर तपाईँको बरु हामी 25 मान्य छौँ 25 दुई दुईजनाको टोली बनाउने 10 जिल्लामा तपाईँको पठाउने होइन वाकैमा के भइरहेछ कस्तो भइरहेछ जनताको बिचमा जाने कुनै टिमै जानु पर्दैन भनेर छैन तपाईँको दुई दुईलाई तोकिदिने र त्यो कसैले पनि नभन्ने त्यहाँको सिडियोले पनि थाहा हुँदैन कसैले पनि थाहा हुँदैन आफ्नो तरिकालाई जाने अनुगमन गर्ने र त्यसको आज रिपोर्ट दिने रिपोर्ट आइसकेपछि त्यसलाई कानुन कसरी गर्ने त्यसको पाटो गरेर त्यो गयो भने बरु निस्केपछि त्यहाँबाट बरु हरेक माननीयले त्यहाँबाट प्रेस कन्फरेन्स गर्ला त्यो अनुगमन गरिसकेपछि तपाईँको किनभने त्यहाँबाट थाहा त हुनु पर्यो हाम्रो आएको थियो भनेर यो तरिकाले एउटा नयाँ तरिकाले जुन गयो भने त्यो राम्रो हुन्छ कि तपाईँको जस्तो लाग्छ भूकम्प बितेको लगभग तपाईँको 5-6 वर्ष हुन लाग्यो 6-5 वर्ष त्यो पुनर्निर्माणको विषयमा जुन चाहिँ गोर्खाको बारबाक र लालबाग स्थानहरूमा त्यहाँ जे हामी सुनिरहेछौँ देखि त्यो टिभीमा देखिरहेछौँ वास्तवमा त्यो स्थलगत गएर त्यहाँको जनता को भावना पनि र उहाँहरूको जीवनशैली त्यहाँ पुनर्स्थापना भएकोमा स्थापना भएका संरचनाहरूको बारेमा यो सबै र जीवन पद्धति र सरकारबाट प्रदान हुने सेवा सुविधाहरू के कस्तो छन् मात्रै घर टिभीमा देखाएर या समाचारमा सुनाएर त्यसको वास्तविक तथ्य कुराहरू हामी स्थलगत निरीक्षण गरेर नै थाहा पाउँछौँ त्यस कारण यसको जिम्मेवारी हो यो समितिको त्यो हामी गरौँ यही आर्थिक वर्षमा चाँडो जति चाँडो हुन्छ त्यहाँ हामी जाउँ जे हामी गर्छौँ जति सक्छौँ यथार्थ परक र आफ्नो स्रोत साधनले भ्याएको जति मात्रै गरौँ र कार्यक्रम बढी बन्ने बनाउने तर पुरा नहुने गरी बन्नु हुँदैन Thank you.